हेलो एभ्रीवन, प्रिभियस भिडियोमा मैले अनलाइनबाट डिमेट अकाउन्टको लागि अप्लाई गरेको थिएँ र त्यसको लगइन आइडी आइसकेपछि मेरो शेयर पनि सेटअप गरेर देखाएको थिएँ र यस भिडियोमा म अनलाइनबाट TMS अकाउन्टको लागि अप्लाई गर्न गइरहेको छु। सो लेट्स बिगिन। पहिले ब्राउजरमा जाउँ। त्यसपछि म सर्च गर्छु नोबेल स्टक डिलरलाई। त्यसपछि यसको वेबसाइटमा जान्छौँ हामी र वेबसाइटमा आइसकेपछि यहाँनिर हामीलाई अप्सन छ ओपन अकाउन्टको र यहाँनिर देख्नुहुन्छ तपाईले ओपन एन अनलाइन डिमेट अकाउन्ट र ओपन अ TMS अकाउन्ट। हाम्रो डिमेट अकाउन्ट आइसकेको छ। अब हामी TMS अकाउन्ट खोल्छौँ। सो यसमा क्लिक गरौँ। सो त्यहाँ क्लिक गर्न साथ हामीलाई नोबेल स्टक एक्सचेन्जको TMS मा ल्यायो र यो अनलाइन रेजिस्ट्रेसन फर्म हो र यहाँनिर क्लियरली के डकुमेन्टहरु चाहिन्छ भन्ने कुरा भनेको छैन। सो त्यो हामी अगाडि बढ्दै जाँदा प्रोसेसमा थाहा पाउने छौं। सो हामी यहाँ क्लाइन्ट टाइप मा इन्डिभिजुअल सिलेक्ट गर्छौं। त्यसपछि मोबाइल नम्बर, यदि तपाईले विदेशबाट अप्लाई गर्नु हुँदैछ भने तपाईले आफ्नो नेपालमै घरको आफन्तको फोन नम्बर राख्न सक्नुहुन्छ यहाँनिर र मोबाइल नम्बर राखिसकेपछि यहाँनिर मेम्बर ब्रान्च भन्दै छ। यहाँनिर अब एउटा मात्रै अप्सन छ काठमाडौँ। सो हामी त्यही सिलेक्ट गर्छौं। त्यसपछि तपाईको प्यान नम्बर छ भने त्यसलाई राख्न सक्नुहुन्छ। यो प्यान नम्बर चाहिँ किन आवश्यक पर्छ भने तपाईले यदि 5 लाख वा सो भन्दा माथिको ट्रान्ज्याक्सन गर्नुहुन्छ भने चाहिँ तपाईलाई प्यान नम्बर अनिवार्य चाहिन्छ। यदि त्यो भन्दा तल गर्नुहुन्छ भने तपाईलाई तत्काल प्यान नम्बर चाहिदैन। र त्यसपछि यहाँनिर इमेल एड्रेस माग्दैछ। इमेल एड्रेसमा तपाईको तत्कालको इमेल एड्रेसलाई राख्न सक्नुहुन्छ जहाँनिर तपाईको लगइन डिटेल्सहरु आउँछन्। त्यसपछि नेक्स्ट गर्दिम। नेक्स्टमा हामीलाई इन्डिभिजुअल डिटेल्सहरु भर्नलाई भनेको छ। सो म यो फिल गरिहाल्छु। सो प्रिभियस भिडियोमा भने सर यो स्टार लागेका जति पनि छन् त्यो चाहिँ हामीले अनिवार्य भर्नुपर्ने हुन्छ र यो मिडल नेममा स्टार लागेको छैन। तैपनि तपाईको यदि मिडल नेम छ भने राख्नुपर्ने हुन्छ। जेन्डर सिलेक्ट गरौँ र यहाँनिर आफ्नो डेट अफ बर्थ विक्रम सम्मत र एडी दुईटैमा राख्नुपर्ने हुन्छ। तपाईले कुनै एउटामा राखेपछि अर्कोमा अटोमेटिकली कन्भर्ट भइहाल्दो रहेछ। र त्यसपछि यदि तपाई एनआरएन हो भने यस गर्नु होला, होइन भने नो गर्नु होला। अभियसली हामी नोमै पढ्छौं। हामी एनआरएन होइन। वैदेशिक रोजगारमा रहे तापनि हामी एनआरएन चाहिँ होइन है। एनआरएन हुनको लागि नेपाली नागरिकता त्यागेको हुनुपर्छ र यदि माइनरको बनाउँदै हुनुहुन्छ भने माइनर अर्थात 18 वर्षदेखि मुनिका त्यो केसमा यस गर्नु होला, होइन भने नो राख्दिम। नेशनलिटी अभियसली नेपाल भइहाल्यो। सिटिजनशिप नम्बर, त्यसपछि सिटिजनशिप इस्युड प्लेस, त्यसपछि सिटिजनशिप इस्यु डेट विक्रम सम्मत र एडी दुईटैमा राख्नुपर्ने छ। त्यसपछि म्यारिटल स्टेटस, तपाई म्यारिड हो भने म्यारिड सिलेक्ट गरेर आफ्नो स्पाउस डिटेल भर्न सक्नुहुन्छ। म चाहिँ अनम्यारिडकै क्याटेगोरीमा पर्छु। सो यसलाई राख्दिए। त्यसपछि अकुपेसन भन्दैछ। यहाँनिर फरेन एम्प्लोयमेन्टको अप्सन रहेछ। सो हामी यसैलाई सिलेक्ट गर्छौं। बिजनेस टाइप म्यानुफ्याक्चरिङ, यो सिलेक्ट नगर्दा पनि हुन्छ। यहाँनिर स्टार लागेको छैन। यहाँनिर कन्ट्याक्ट नम्बरमा स्टार लागेको छ। सो तपाईले यहाँनिर आफ्नो कम्पनीको नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ फाइनान्शियल डिटेल्स भन्दैछ र यहाँनिर 3टा अप्सन छ। तपाईले आफ्नो अनुसार सिलेक्ट गर्न सक्नुहुन्छ। खासमा यसको अर्थ चाहिँ तपाईले वार्षिक कति आम्दानी गर्नुहुन्छ भन्ने लाग्छ हैन। सो त्यही अनुसार तपाईले राख्न सक्नुहुन्छ। त्यसपछि सोधेको छ इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी, नो गर्दिम। त्यसपछि नेक्स्ट गरौँ। नेक्स्टमा हामीलाई एड्रेस डिटेल्स मागेको छ र पर्मानेन्ट एड्रेस भनेको छ भनेपछि यहाँनिर हामीले आफ्नो नेपालको एड्रेस राख्नु पर्यो र यहाँ तल एउटा टिक बक्स लाउने छ सेम एज पर्मानेन्ट एड्रेस भनेर। सो यसमा हामी क्लिक गर्दिन्छौँ। यदि तपाईको करेन्ट एड्रेस यदि पर्मानेन्ट एड्रेस होइन भने तपाईले यहाँनिर एड टेम्पोररी एड्रेसमा क्लिक गरेर आफ्नो टेम्पोररी एड्रेस हाल्न सक्नुहुन्छ। म टिक लगाइदिन्छु र त्यसपछि तपाईको अटोमेटिकली माथिको जे छ त्यही डिटेल तल भरिन्छ र त्यसपछि नेक्स्ट गर्दिम। अब यहाँनिर फेरि हामीलाई बैंक डिटेल्स मागेको छ। यहाँनिर हामीले त्यही सेम बैंक अकाउन्टको डिटेल राख्नुपर्छ जुन हामीले डिमेट अकाउन्ट खोल्दाखेरि राखेका थियौं। बैंक सिलेक्ट गरौँ। त्यसपछि अकाउन्ट टाइप भनेको छ सेभिङ सिलेक्ट गर्दिम र लास्टमा अकाउन्ट नम्बर। त्यसपछि नेक्स्ट गर्दिम। त्यसपछि यहाँनिर हामीलाई डिपोजिटरी डिटेल्स मागेको छ। बेनिफिसियरी अनर आइडेन्टिटी नम्बर, यहाँनिर चाहिँ हामीले आफ्नो बोइड नम्बर हाल्नुपर्ने हुन्छ। कुन बोइड नम्बर? जुन हामीले डिमेट अकाउन्टको लागि अप्लाई गरेको थियौं र त्यहाँबाट मेल आएको थियो। त्यो मेलमा हामीलाई हाम्रो बोइड नम्बर पठाएको हुन्छ। त्यही यहाँनिर हामीले राख्नुपर्ने हुन्छ। यो चाहिँ 16 नम्बरको हुने गर्छ। सो तपाईले आफ्नो मेल चेक गर्नु होला, त्यसमा के बोइड नम्बर पठाएको छ त्यसैलाई राख्नु होला। नेक्स्ट गर्दिम। त्यसपछि भनेको तपाईलाई यहाँनिर मनी लन्ड्रिङ प्रिभेन्सन भन्ने सेक्सन एड गरेको छ। यो चाहिँ पहिले हुँदैन थियो। यो भर्खरै ब्रोकरहरुलाई चाहिँ हितोपत्र बोर्डले मनी लन्ड्रिङसँग रिलेटेड एक्सनहरु लिनको लागि निर्देश जारी गरेकोले त्यो रोकथामको लागि चाहिँ यहाँनिर हामीलाई डिटेल माग्दै छ। आर यु अ पोलिटिशियन अर हाई र्याङ्किङ अफिसियल, नो गर्दिम। आर यु रिलेटेड टु पोलिटिशियन अर हाई र्याङ्किङ अफिसियल, नो गर्दिम। डु यु ह्याभ अ बेनिफिसियरी, यसमा चाहिँ अब तपाईले यस या नो दुवै गर्न सक्नुहुन्छ हैन। यदि तपाईको बिहाफमा यदि तपाईको शेयरहरु तपाईको अकाउन्टमा छ र तपाईको इनकेस डेथ भयो भने त्यो सिचुएसनमा चाहिँ कसलाई तपाईको सम्पत्तिको वारिस ठान्ने भन्ने अर्थ लाग्छ हैन। तपाईले यस गरेर डिटेलहरु भर्न सक्नुहुन्छ। बेनिफिसियरी नेम र रिलेसन, या फेरि नो गरेर पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसपछि हैव यु बीन कन्भिक्टेड अफ अ फेलोनी इन द
पास्ट। यो भनेको चाहिँ तपाईको कुनै क्राइमहरुमा इन्भल्भमेन्ट भएको छ कि छैन भन्ने अर्थ लाग्छ हैन। कुनै सिरियस टाइपको क्राइम यसमा चाहिँ अब नो भन्नु पर्छ हैन। त्यसपछि नेक्स्ट गर्दिम। सो फाइनली यहाँनिर हामीलाई डकुमेन्टमा आएको छ। डकुमेन्ट सेक्सनमा चाहिँ हामीले के अपलोड गर्नुपर्ने रहेछ त भन्दाखेरि प्यान कार्ड यो चाहिँ अनिवार्य होइन है, तपाईको छ भने अपलोड गर्दा हुन्छ। त्यसपछि डिम्याट एक्नोलेजमेन्ट भन्दै छ हैन। यो डिम्याट एक्नोलेजमेन्ट भन्दाखेरि हाम्रो यो डिम्याट अकाउन्ट हो कि होइन त्यसको प्रुफ अपलोड गर्नुपर्ने हुन्छ र यसमा स्टार पनि लागेको छ भनेपछि यो हामीले अनिवार्य अपलोड गर्नुपर्ने हुन्छ। यो टाइपको डकुमेन्टमा आएको मैले देखेको थिइनँ। सो यहाँनिर हामीले के गर्न सक्छौं भन्दाखेरि म तत्कालको लागि जुन मेलमा आएको छ मेरो डिटेल त्यसैको स्क्रिनशट अपलोड गरी हेर्छु। इन केस भएन भने त्यसपछि के डकुमेन्ट हो सोधेर अनि त्यसपछि को प्रोसेस फलो गर्नेछु। र त्यसपछि सेल्फी विथ क्यारिङ एनी गभर्नमेन्ट इस्युड आइडी, तपाईको अब नागरिकता पनि हुन सक्छ, तपाईको पासपोर्ट पनि हुन सक्छ। त्यसपछि सिटिजनशिप सर्टिफिकेट, तपाईको नागरिकताको फोटो अपलोड गर्नुपर्ने हुन्छ। बर्थ सर्टिफिकेट इन केस अफ माइनर, यदि माइनरको बनाउँदै हुन्छ भने तपाईले बर्थ सर्टिफिकेट अपलोड गर्न सक्नुहुन्छ। ट्याक्स क्लियरेन्स अफ कम्पनी, यसमा स्टार लागेको छैन सो अनिवार्य भएन। कम्पनी रजिस्ट्रेसन डकुमेन्ट, यो कम्पनीको केसमा हो। यदि कोही कम्पनीले टीएमएस अकाउन्ट खोल्दैछ भने उले अपलोड गर्नुपर्ने हुन्छ। र लास्टमा पीपी साइज फोटो, तपाईको एउटा पासपोर्ट साइज फोटो अपलोड गर्नु पर्यो। सो लेट्स बिगिन। सो सुरुमा यहाँनिर हामीलाई प्यान कार्ड माग्दैछ। यो चाहिँ अनिवार्य होइन, अप्सनल हो। तपाईले अपलोड गर्न पनि सक्नुहुन्छ र नगर्दा पनि हुन्छ। मैले चाहिँ अपलोड गर्दिराख्छु। अपलोड हुन थाल्यो। र यहाँनिर नोट गर्नुपर्ने के छ भने यहाँनिर चाहिँ डकुमेन्टको साइज चाहिँ तपाईलाई 3 MB भन्दा सानो हुनुपर्छ। र सेकेन्ड नम्बरमा भन्दैछ हामीलाई डिम्याट एक्नोलेजमेन्ट, त्यो मैले अलरेडी स्क्रिनशट लिइसकेको छु। अपलोड सो यो हाम्रो अपलोड हुन थाल्यो। थर्डमा छ सेल्फी विथ क्यारिङ एन गभर्नमेन्ट इस्युड आइडी, अपलोड गरौँ। सो सिलेक्ट अपलोड। अब हामीलाई सिटिजनशिप सर्टिफिकेट माग्दैछ। सो तपाईको यदि दुईटा छुट्टै एउटा फ्रन्ट र ब्याकको छुट्टै फोटो खिच्नु भएको छ भने पहिले यहाँ अपलोड गर्ने र यहाँनिर प्लस आइकन दिएको छ, यो प्लस आइकन थिचेर फेरि अर्को अपलोड गर्ने, त्यसो गर्न नि मिल्छ। सो मैले पहिले यहाँ अपलोड गर्छु। अपलोड, त्यसपछि प्लस आइकनमा थिच्ने र फेरि अपलोड अप्सन दिन्छ। सो यहाँ सिलेक्ट गर्ने, अपलोड। त्यसपछि भन्छ बर्थ सर्टिफिकेट इन केस अफ माइनर, यदि माइनरको बनाउँदै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ बर्थ सर्टिफिकेट अनिवार्य चाहिन्छ। ट्याक्स क्लियरेन्स अफ कम्पनी, यो परेन। कम्पनी रजिस्ट्रेसन डकुमेन्ट, यो पनि परेन। र लास्टमा छ पीपी साइज फोटो। पीपी साइज फोटो कसरी बनाउने त्यो आइडिया छैन भने म त्यसको ट्युटोरियलको लिंक भिडियोको मुनि राख्दिउँला डिस्क्रिप्सनमा, त्यहाँबाट पनि तपाईले हेरेर आफैले क्रिएट गर्न सक्नुहुन्छ। यस्तो ह्यान्डसम टाइपको फोटो बनाएर राख्नुपर्छ है त। अपलोड। सो फाइनली हाम्रो सबै डकुमेन्टहरु अपलोड भइसक्यो र एक्सेप्ट पनि गरिसक्यो। सो अब हामी नेक्स्ट गर्दिम। यहाँनिर युजर एग्रीमेन्ट छ हैन, तपाईले पढ्न सक्नुहुन्छ बिस्तारै हैन। म चाहिँ तत्कालको लागि यसलाई प्रिन्ट गरेर राख्छु, फ्री टाइम भएको बेला पढौँला कुनै दिन। र लास्टमा यहाँनिर सबमिट एप्लिकेसन छ हैन, सो हामी सबमिट गर्दिन्छौँ। र फेरि यहाँनिर एउटा टिक बक्स लाउने छ, आई एग्री टु एबभ टर्म्स एन्ड कन्डिसन्स, त्यसमा टिक लगाइदिने र त्यसपछि प्रोसिड गर्दिम। सबमिट भन्दैछ। सबमिट। क्लाइन्ट रजिस्ट्रेसन एप्लिकेसन हैज बीन सबमिटेड भनेर आइसक्यो हैन। सो मैले टीएमएस को लागि यहाँनिर सबै डकुमेन्टहरु र डिटेलहरु भरेर एप्लिकेसन सबमिट गर्दिसके। अब उताबाट कुन दिन लगइन आउँछ त्यसपछिको सेटअप प्रोसेस पनि म शेयर गरौँला। सो हाम्रो मेल आइसकेको छ विदिन अ आवर, एज यु क्यान सी हियर। मैले अप्लाई गरेको 1 घण्टा नबित्दै मेल आइसक्यो र यहाँनिर के भन्छ, योर अकाउन्ट विथ युजर नेम हैज बीन एक्टिभेटेड सक्सेसफुली, प्लिज क्लिक द बिलो लिंक टु रिसेट योर पासवर्ड भन्छ। सो हामी सिम्पली अब यो लिंक मा गएर आफ्नो पासवर्ड रिसेट गर्ने छौं। सो लेट्स क्लिक द लिंक। सो यहाँनिर हामीलाई न्यू पासवर्ड मागेको छ र यहाँनिर पासवर्डको के रिक्वायरमेन्ट छ, मिनिमम क्याप्स 1 भनेको एउटा क्यापिटल लेटर हुनु पर्यो, मिनिमम स्पेशल क्यारेक्टर 1 एउटा कुनै स्पेशल क्यारेक्टर हुनु पर्यो, ब्राकेट @ या समथिङ केही, मिनिमम डिजिट्स 1 एउटा कुनै पनि डिजिट हुनु पर्यो अंक, र पासवर्ड लेन्थ चाहिँ 5 देखि 15 को बीचमा हुनु पर्यो। सो म टाइप गर्छु र सेम पासवर्ड यहाँ कन्फर्म न्यू पासवर्डमा हाल्दिन्छु। त्यसपछि सबमिट र हाम्रो पासवर्ड सक्सेसफुली अपडेट भइसकेको छ। अब यहाँ माथि क्लाइन्ट कोड युजर नेममा हामीले त्यो जुन युजर नेम हामीलाई पठाएको छ उताबाट मेलमा त्यही राख्छौं र त्यसपछि अहिले भर्खरै हामीले जुन पासवर्ड सेट गर्यौं त्यो राख्ने र यहाँनिर मुनि क्याप्चा दिएको छ, यो बक्समा दिएको जस्ताको त्यस्तै हामीले यहाँ एन्टर क्याप्चामा टाइप गरिदिनु पर्छ। त्यसपछि लगइन। सो एज यु क्यान सी हियर हाम्रो टीएमएस अकाउन्ट अप्लाई गरेको 1 घण्टा भित्रमै हाम्रो अकाउन्ट एक्टिभेट भयो र युजर नेम आयो र लगइन पनि भइसक्यो। र कोलेटरलमा चाहिँ 1 रुपैयाँ राख्दिएको रहेछ हैन, के 0 राख्नु भनेर होला सायद। सो अब हामीले यसबाट चाहिँ खरिद बिक्री गर्न एबल भइसक्यौं हैन। र टीएमएस को बारेमा यदि तपाईलाई डिटेल इन्फर्मेसन चाहिन्छ भने कमेन्ट गर्नु होला, म यसको बारेमा पनि ट्युटोरियलहरु शेयर गर्ने छु। सो द्याट्स अल फर टुडे।